टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा आजका प्रमुख समाचार। स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी नेपाली कांग्रेसले घोषणा गर्यो 1 महिने अभियान। फागुन 29 गतेदेखि 1 महिना घर दैलो अभियान सञ्चालन गरिँदै। नागरिकताको समस्या समाधान गर्नुपर्नेमा एमालेका अध्यक्षको जोड। स्थानीय निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता तथा कार्यकर्तालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। सञ्चार सम्बन्धी कानुन सञ्चार माध्यमलाई नियमन गर्नका लागि मात्र ल्याइएको सञ्चार मन्त्रीको भनाई। ज्येष्ठ पत्रकारका लागि पत्रकार वृत्ति कोषको व्यवस्था गरिएको जानकारी। युक्रेनको राजधानी कियभका विभिन्न ठाउँमा रुसी आक्रमण जारी। केही क्षेत्रमा युद्धविरामको तयारी। दुवै देशका विदेश मन्त्रीबीच भोलि टर्कीमा वार्ता हुँदै। र त्रिभुवन आर्मी क्लब झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा भारतीय क्लब एफसी दार्जिलिङ 3-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। नेपाली कांग्रेसले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी तीव्र रूपमा सुरु गरेको छ। स्थानीय तह निर्वाचनको तयारी स्वरूप कांग्रेसले घर घर जाउँ कांग्रेस जिताउँ भन्ने मूल नारासहित 1 महिने अभियानको घोषणा गरेको छ। यो अभियानका लागि कांग्रेस केन्द्रीय कार्यालयले केन्द्रीय सदस्यहरूलाई एक जिल्लाको जिम्मा दिएर खटाएको छ। नेपाली कांग्रेसले यही फागुन 29 गतेदेखि चैत्र 29 गतेसम्म जनताको घर घरमा पुगेर जनता के सुनाउन चाहन्छन्, के अपेक्षा राख्दछन् भन्ने जानकारी लिने र निर्वाचनमा अगाडि बढ्ने नीति लिएको छ। कांग्रेसको अभियानबारे जानकारी दिन पार्टी कार्यालय छानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी उपसभापति पूर्णबहादुर खड्काले वैशाख 30 को निर्वाचनमा कांग्रेसलाई जिताउन पार्टीको मुद्दा र राष्ट्रिय मुद्दा लिएर घर घरमा पुग्ने बताउनु भयो। गठबन्धनका सम्बन्धमा गरिएको प्रश्नमा उपसभापति खड्काले गठबन्धन गरेर निर्वाचनमा जाने कि एक्लै जाने भन्नेमा पार्टी केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्ने स्पष्ट पार्नुभयो। पार्टीको केन्द्रीय कार्य समितिको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ। कार्य समितिको बैठकले चुनावका बारेमा, चुनावी तालमेलका बारेमा, चुनावी गठबन्धनका बारेमा व्यापक छलफल गरेर एउटा निष्कर्षमा आइपुग्छ। पार्टीको त्यो निष्कर्षभन्दा अगाडि अहिले गठबन्धन हुन्छ कि हुन्न, तालमेल हुन्छ कि हुन्न भनेर छलफलको विषयमा बन्दैन। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश महतले स्थानीय तहका लागि प्राथमिकतामा राखेर केन्द्रको घोषणापत्र बनाए जस्तै स्थानीय तहको छुट्टा छुट्टै घोषणापत्र बनाइने बताउनु भयो। प्रवक्ता डाक्टर महतले विभिन्न स्थानीय तहको भिन्न भिन्नै आवश्यकता अनुसार स्थानीय घोषणापत्र बनाइने जानकारी दिनुभयो। यो जुन घर घर जाउँ कांग्रेस जिताउँ अभियान छ, यो अभियानलाई हामीले सशक्त रूपमा यो 1 महिनामा यो अभियान सञ्चालन गर्छौँ र एकैपटक निर्वाचनको दौरानमा मात्रै हामी मतदाताको पुग्ने स्थितिको हामी अन्त्य गरेर पहिला नै पार्टीको दृष्टिकोण, विचार, हाम्रो कार्यक्रम, हाम्रो घोषणापत्र हरेक विषयमा हामी नागरिकहरूलाई चाहिँ सूचित गर्छौँ र जति पनि विपक्षीहरूले चाहिँ भ्रम फैलाएका छन् भ्रमलाई पनि हामीले सशक्त ढङ्गबाट चाहिँ तिर्छौँ। 1 महिने अभियानमा कांग्रेस कार्यकर्ता घर घरमा पुगेर जनताको गुनासो तथा अपेक्षा सुनेर पार्टीको घोषणापत्र तयार गर्ने कांग्रेसले जनाएको छ। साथै पार्टीले विगतमा हासिल गरेका राजनैतिक र आर्थिक उपलब्धि जनतालाई बुझाउने, नेकपा सरकारको 3 वर्षे कालमा भएका असंवैधानिक कदम र भ्रष्टाचार प्रकरणबारे जनतालाई बुझाउने काम पनि कांग्रेसले अभियानकै क्रममा गर्नेछ। यसका लागि कांग्रेसले चैत्र 15 गतेभित्र विभिन्न भातृ सङ्घ संगठन लगायतका तदर्थ समिति बनाएर परिचालन गर्ने तयारी गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब पार्टीले आफ्नो ध्यान निर्वाचनमा केन्द्रित गर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठकमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष नेपालले पार्टीको सबै तह र तबकाका नेता तथा कार्यकर्तालाई स्थानीय निर्वाचनमा केन्द्रित हुन आह्वान गर्नुभएको हो। बैठकमा पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टी पंक्तिलाई एकताबद्ध भएर अघि बढ्न अपिल गर्नुभएको थियो। बैठकमा राजनैतिक प्रतिवेदनका अतिरिक्त सम्पर्क मञ्च सञ्चालन निर्देशिका र मोर्चा संगठन सञ्चालन निर्देशिका पनि छलफलका लागि प्रस्तुत गरिएको थियो। निर्वाचनको निम्ति नै संगठन
निर्वाचनको निम्ति नै शक्तिको परिचालन, निर्वाचनको निम्ति नै योजनाको निर्माण, सिङ्गो पार्टी शक्तिलाई उपयुक्त हिसाबले जिम्मेवारी प्रदान गरेर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी यो चुनावको तयारीको सन्दर्भमा गठबन्धन दलका अरू घटकसँग पनि कुराकानी गरिरहेका छौँ। बैठकमा प्रस्तुत राजनैतिक प्रतिवेदन र मञ्च सञ्चालन निर्देशिका र मोर्चा संगठन सञ्चालन निर्देशिकामाथि छलफल गरी सुझाव प्रस्तुत गर्न केन्द्रीय सदस्यहरूलाई 9 वटा समूहमा विभाजन गरिएको तथा समूह छलफल जारी रहेको पार्टीका महासचिव डाक्टर बेदुराम भुसालले बताउनुभयो। समूह छलफलका निष्कर्षहरू बिहिबारको बैठकमा प्रस्तुत गरिने महासचिव भुसालले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकताको समस्या समाधान गरिनुपर्नेमा जोड दिनुभएको छ। एमाले जिल्ला कमिटी मोरङले मोरङको रङ्गेलीमा आयोजना गरेको सभालाई सम्बोधन गर्ने क्रममा उहाँले जन्मसिद्ध आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले नागरिकता पाउनुपर्ने बताउनुभयो। उहाँले एमाले भित्रको घुसपैठले पार्टी सरकारबाट विस्थापित भएको बताउँदै अध्यक्ष ओलीले पार्टीमा गलत काम गर्नेहरू चिनिएकाले उनीहरूका बारेमा जनताले आफै फैसला गर्ने भनाई उहाँको थियो। स्थानीय तहको निर्वाचन आउन अब 65 दिन मात्र बाँकी छ। निर्वाचनको मिति नजिकै गर्दा निर्वाचन आयोग चुनावी तयारीमा तीव्रताका साथ लागेको छ भने दलहरू पनि चुनाव केन्द्रित रणनीतिमा व्यस्त हुन थालेका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा प्रमुख राजनैतिक दलहरू चुनाव केन्द्रित हुन थालेका छन्। दलहरू निर्वाचनका लागि रणनीति तय गर्न आफ्नो पार्टीका आन्तरिक बैठक र छलफलमा जुटेका छन्। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले देशभर सञ्चालन हुने चुनाव केन्द्रित प्रचार अभियानमा केन्द्रीय सदस्य खटाएको छ। कांग्रेसले स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी 29 फागुनदेखि 1 महिनासम्म अभियान सञ्चालन गर्ने निर्णय गर्दै अभियानका लागि जिल्ला जिल्लामा केन्द्रीय सदस्य खटाएको छ। यसैगरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी पनि निर्वाचनको तयारीकै सिलसिलामा आन्तरिक छलफलमा जुटेका छन्। हामी केन्द्रीय सदस्यहरूलाई अब गाउँ-गाउँमा स्थानीय निर्वाचनको तयारीको लागि खट्ने कार्यक्रम अन्तर्गत केही निर्देशनहरू उहाँले दिनुभयो। सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले पनि स्थानीय तहको निर्वाचनमा केन्द्रित हुने केन्द्रीय समितिबाट निर्णय गरिसकेको छ। आगामी निर्वाचनका लागि पार्टीको पक्षमा माहौल बनाउन माओवादी केन्द्रले विभिन्न जिल्लामा इन्चार्ज तोकेर अभियान सञ्चालन गर्न सुरु गरेको छ। आगामी निर्वाचन स्थानीय निर्वाचनको लागि निर्वाचनसँग सम्बन्धित कार्यक्रम, नीति, योजनाहरू निर्माण गरेका छौँ। गठबन्धनमा रहेको नेकपा एकीकृत समाजवादी पार्टी र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आगामी वैशाख 30 गते हुने निर्वाचनमा केन्द्रित भएका छन्। नेकपा यसले केन्द्रीय समितिबाट नै औपचारिक रूपमा निर्वाचन कार्यक्रम ल्याउने तयारी गरेको छ भने एमाले स्थानीय तह निर्वाचन अघि घोषणा पत्र जारी गर्दै चुनावी अभियान सञ्चालन गर्ने भएको हो। स्थानीय तहको अब त पहिले त हामी पार्टी संगठन निर्माण गर्ने, संगठन निर्माणलाई कलम चुनाव चिन्हको प्रचारसँग जोड्ने, कलम चुनाव चिन्हको प्रचार गर्दै जाँदा संगठन निर्माण गर्ने, दुईटै कुरालाई हामी अगाडि बढाउनेछौँ। एउटा 5 वर्षे घोषणापत्र जारी गर्छौँ। त्यो घोषणापत्रले 5 वर्षसम्मलाई स्थानीय सरकारलाई एमाले कस्तो बनाउन चाहन्छ, एउटा त्यो स्पष्ट खाका सहित नेकपा एमाले प्रस्तुत हुन्छ। प्रमुख दलहरू बाहेक अन्य साना दलहरू पनि स्थानीय तहको निर्वाचनमा केन्द्रित बनेका छन्। वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा सबै तहमा उम्मेद्वार खडा गर्ने रणनीतिका साथ संगठन विस्तारमा दलहरू केन्द्रित छन्। निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचनका लागि 80 वटा दल दर्ता भएका छन्। देशभरका 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6743 वडामा 35,000 बढी जनप्रतिनिधि चयनका लागि एकै चरणमा मतदान सम्पन्न हुँदैछ। नेपाल टेलिभिजनका लागि क्यामेरामा प्रदुम्न ढुङ्गेलका साथ सन्तोष हिताल, काठमाडौँ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संयुक्त राज्य अमेरिकाका लागि नेपालको आवासीय राजदूतमा नियुक्त हुनुभएका प्राध्यापक श्रीधर खत्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपतिको कार्यालयमा आज आयोजित विशेष समारोहमा उहाँले राष्ट्रपतिबाट शपथ लिनुभएको हो। सो अवसरमा
परराष्ट्र मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँग फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष भेरोनिक रियोतो नेतृत्वको प्रतिनिधि मण्डलले आज शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा प्रधानमन्त्री देउवाले लामो समयदेखि कूटनीतिक सम्बन्ध कायम रहिआएको नेपालको मित्र राष्ट्र फ्रान्सले नेपालका आर्थिक सामाजिक क्षेत्रमा पुर्याउँदै आएको सहयोगको सराहना गर्नुभयो। नेपाल भ्रमणमा रहेको फ्रान्सेली प्रतिनिधि मण्डलले आजै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग समेत भेट गरेको थियो। संसद भवन नयाँ बानेश्वरमा भएको सो भेटका क्रममा नेपाल र फ्रान्स बीचको द्विपक्षीय सम्बन्ध, आपसी हित तथा संसदीय प्रणालीका बारेमा छलफल भएको बताइएको छ। यसैगरी आजै सो टोलीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हासँग पनि शिष्टाचार भेट गरेको छ। भ्रमणका क्रममा सो टोलीले संघीय संसद भवनको अवलोकन समेत गरेको थियो। नेपाल फ्रान्स अन्तर संसदीय समूहका अध्यक्ष माधव कुमार नेपालको निमन्त्रणामा फ्रान्स नेपाल मैत्री समूहका अध्यक्ष रियोतो नेतृत्वको 3 सदस्यीय प्रतिनिधि मण्डल नेपालको 5 दिने औपचारिक भ्रमणका लागि हिजो काठमाडौँ आएको हो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत ऱ्यान्डी बेरीले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय एवं आपसी हितका विविध विषयमा कुराकानी भएको थियो। सो भेटमा मन्त्री कार्कीले अमेरिकाले नेपालको आर्थिक विकास तथा पूर्वाधार निर्माणमा विगतदेखि गर्दै आएको सहयोगका लागि आभार व्यक्त गर्नुहुँदै आगामी दिनमा थप सहयोग निरन्तरताको अपेक्षा गरिएको बताउनुभयो। त्यस बखत राजदूत बेरीले नेपाल र अमेरिका बीच मैत्री सम्बन्ध स्थापना कालदेखि नै दुई देशबीच सुमधुर सम्बन्ध रहँदै आएको उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चार सम्बन्धी कानून प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन नभई सञ्चार माध्यमलाई नियमन गर्नका लागि मात्र ल्याइएको प्रश्न पार्नु भएको छ। कोभिड-19ले सञ्चार क्षेत्रमा पारेको प्रभाव र आम सञ्चार सम्बन्धी कानूनका सम्बन्धमा नेपाल पत्रकार महासंघले आज बुझाएको ध्यानाकर्षण पत्रका सम्बन्धमा मन्त्री कार्कीले प्रेस स्वतन्त्रता र कानूनी शासनका लागि वर्तमान सरकार दृढ रहेको स्पष्ट पार्नुभयो। उहाँले पत्रकारिताको विकासका लागि सरकार सरकारवालासँग छलफल गरेर अघि बढ्ने विश्वास दिलाउनुभयो। ज्येष्ठ पत्रकारको सम्मानका लागि पत्रकार वृत्ति कोषको व्यवस्था गरिएको भन्दै मन्त्री कार्कीले पत्रकारहरूको निशुल्क स्वास्थ्य सेवाका लागि आवश्यक निर्देशिका पारित भएको पनि जानकारी दिनुभयो। अहिले खास गरेर युट्युब, भाइबर, फेसबुक, इन्स्टाग्राम र ट्विटरको बारेमा जुन कुराहरू बहस भइराखेको छ, हाल आइसिटीको बढ्दो प्रयोग र इन्टरनेटको प्रयोगको विविधताका कारण कतिपय प्रसारणजन्य गतिविधिहरूलाई हाल विद्यमान प्रसारण ऐन नियमावलीले नमिच्ने र उक्त प्रसारणजन्य गतिविधिसँग जोडिएको आर्थिक गतिविधिहरूलाई पनि नियमनको दायरामा ल्याउनु पर्ने भएकोले राष्ट्रिय प्रसारण नियमावलीलाई समय सापेक्ष बनाई संशोधन गरिएको हो। पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले राष्ट्रिय प्रसारण नियमावली 2078ले केही अस्पष्टता सिर्जना गरेको भन्दै त्यसलाई थप स्पष्ट गर्न आवश्यक रहेको बताउनुभयो। इन्टरनेट मेरो नामबाट खुल्छ कि भनेर चाहिँ भाग्ने स्थितिको क्षेत्रको खतरा त्यो प्रावधानले नयाँ प्रावधानले गरेको छ। त्यो अवस्थाको अन्त्य मन्त्रीजीको जुन प्रतिबद्धता रह्यो त्यो संशोधन फेरि तत्काल संशोधन गरेर त्यसलाई थप स्पष्ट पार्न जरुरी छ। यसैगरी अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउने विषयमा बजेटमा सम्बोधन भए पनि कार्यान्वयनमा समस्या देखिएको भनाई महासंघको छ।
सरकारले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जारी गर्ने सम्बन्धमा सहमति जुटाउन राजनैतिक दलहरूसँग छलफल गरेको छ। गृह मन्त्रालयमा आज भएको छलफलमा विधेयकका विवादित विषय कसरी हल गर्ने भन्ने बारे संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूसँग छलफल भएको हो। छलफलमा गृहमन्त्री खाँडले सरकार सदनमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको सहमतिमा विधेयक अगाडि बढाउने पक्षमा रहेको बताउनुभयो। नागरिकको नागरिकता प्राप्त गर्ने अधिकारलाई कार्यान्वयन गर्ने गरी विधेयकलाई अगाडि बढाउनु सरकारका साथै सबैको साझा दायित्व रहेको भन्दै उहाँले सबै राजनीतिक दलको सहमति जुटाउने प्रयासमा सरकार रहेको बताउनुभयो। संविधान निर्माण भयो, 72 सालमा संविधान निर्माण भयो। नागरिकता नपाएका नेपाली युवतीहरूले चाँडो नागरिकता पाउन्, हामी सबैको सदिच्छा रहेको छ र त्यसका लागि अब सहमति जुटेर यो अगाडि बढाउने हाम्रो चाहना हो। अब सहमतिका लागि आवश्यक पर्यो भने फेरि पनि छलफल हुन्छ र शीर्ष तहमा पनि उच्च नेताहरूको उच्च तहमा पनि सरकारले यसलाई गम्भीरतापूर्वक नै छलफल गर्छ। त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नागरिकता विधेयक जारी हुन नसक्दा धेरै समस्याहरू थपिँदै गएको भन्दै शीर्ष तहबाट सहमति जुटाएर विधेयक अघि बढाउनु पर्ने बताउनुभयो। विवादको समय धेरै वर्षौं राख्ने हो भने धेरै ठुलो समस्या आइसक्यो। यो अङ्गीकृत वैवाहिक अङ्गीकृतको समस्या भन्दा पनि झन विकराल समस्या त नागरिकता विहीन अहिले जो जन्मसिद्ध नागरिकका र अङ्गीकृत नागरिकता पनि बच्चाहरू नागरिकता विहीन बनेका छन्। उनीहरूको त पढाइदेखि लिएर उनीहरूको जागिर खानेदेखि लिएर विदेश जाने रोजगारीका निमित्तदेखि लिएर आफ्नो व्यवसाय चलाउन नसक्ने भए, बैंक खाता खोल्न नसक्ने भयो। यसको समस्या किन नहेरिदिएको भनेर जुन आवाज उठिरहेको छ त्यसलाई ध्यान दिन अझ जरुरी भएको छ, बढी अर्जेन्ट त्यहाँ भएको छ। छलफलमा सहभागी दलका प्रतिनिधिहरूले विधेयक पारित नहुँदा धेरै नागरिक शिक्षा, रोजगारी लगायत राज्यबाट प्राप्त हुने अन्य सेवा सुविधाबाट वञ्चित बन्दै गएको भन्दै सहमतिमा विधेयक अगाडि बढाउनु पर्ने धारणा राख्नु भएको थियो। नागरिकता विधेयक दीर्घकालीन महत्व राख्ने विधेयक भएकाले सहमतिको दस्तावेजको रूपमा अगाडि बढाउनु पर्नेमा उहाँहरूको जोड थियो। समाचारहरू बाँकी नै छन्, फेरि एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको बेदकोट नगरपालिकामा भूमिहीनहरूका लागि नमुना बस्ती विकास कार्यमा सुस्तता देखिएको छ। प्रदेश सरकार, संघीय सरकारको निर्वाचन पूर्वाधार विकास र बेदकोट नगरपालिकाको लगानीमा मुख्यमन्त्री एकीकृत नमुना बस्ती विकास कार्यक्रम 2 वर्ष अघि सुरु भएको हो। 84 घर निर्माण गर्ने योजना रहेको भए पनि निर्माणमा ढिलाइ भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, योजना तथा अनुगमन महाशाखा प्रमुख गोकुल प्रसाद बोहराले चैत्र महिनाभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। पहिलो चरणमा 13 घर निर्माण भएका भए पनि 43 घर निर्माणाधीन अवस्थामा रहेका छन्। अन्य घर निर्माण सुरु हुनै बाँकी रहेको छ। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी विकास मन्त्री विनिता चौधरीले यथाशीघ्र निर्माण कार्य सम्पन्न गर्न निर्माण कम्पनीहरूलाई निर्देशन दिनुभएको छ। बाँकेको कोहलपुर नगरपालिकाद्वारा घरवास विहीन अल्पसंख्यक गन्धर्व, वादी तथा विपन्न दलित समुदायका लागि निर्माण गरिएको सामूहिक आवास कार्यक्रम अन्तर्गत निर्माण गरिएका 20 घर लाभग्राहीहरूलाई हस्तान्तरण गरिएको छ। कोहलपुर नगरपालिकाको लोकनगरमा निर्माण गरिएको 20 घरमध्ये 17 घर गन्धर्व, 2 घर वादी र 1 घर एकल अपाङ्ग दलित महिलालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा कोहलपुर नगर प्रमुख लुटबहादुर रावतले कोहलपुरको डुडुवा किनारमा रहेका गन्धर्व जातिलाई लक्षित गरी सुरक्षित आवास निर्माण गरेर 20 घर परिवारलाई हस्तान्तरण गरिएको जानकारी दिनुभयो। आफूले पाएको घरको मर्मत, सम्हार तथा सुरक्षा गरी आय आर्जनका काममा सक्रिय हुन उहाँले लाभग्राहीहरूलाई आग्रह गर्नुभयो। कोहलपुर नगरपालिकाले 2 करोड रुपैयाँको लागतमा 20 वटा घर निर्माण गरेको हो।
पछिल्लो 24 घण्टामा देशभर गरिएको कोरोना भाइरसको परीक्षणका क्रममा 224 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा दिएको जानकारी अनुसार 6,936 जनाको पीसीआर परीक्षण गर्दा 68 जनामा र 3,156 जनाको एन्टिजेन परीक्षण गर्दा 151 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 251 जना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्रले जानकारी दिनुभयो। गत 24 घण्टामा गरिएका कुल जम्मा 10,092 परीक्षणमा 224 संक्रमण पुष्टि भएका छन्। र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्दछ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणकै कारण कसैको पनि मृत्यु नभएको उहाँले जानकारी दिनुभएको छ। नेपालमा हाल 5,692 जना सक्रिय संक्रमित रहेको प्रवक्ता डाक्टर मिश्राले बताउनु भएको छ। सरकारले आगामी चैत मसान्तभित्र तोकिएको उमेर समूहका सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने लक्ष्य अनुसार काम भइरहेको जनाएको छ। सिन्धुपाल्चोक जिल्लामा कोरोना विरुद्धको खोप लगाउन छुटेकालाई लक्षित खोज र खोप अभियान सञ्चालन गरिएको हो। हेरौं कोरोना केयर। कोरोना संक्रमण रोकथामका लागि संघीय सरकारका साथै प्रदेश सरकारहरू पनि तीव्र रूपमा लागिरहेका छन्। कोरोना विरुद्धको खोप अभियान सञ्चालनमा स्थानीय तहहरूसँग समन्वय गर्ने, खोप केन्द्र व्यवस्थापनदेखि कोरोना परीक्षणका लागि आवश्यक सामग्रीहरूको व्यवस्थापनमा प्रदेश सरकारहरूको उत्तिकै भूमिका रहेको छ। सिन्धुपाल्चोक जिल्लामा स्वास्थ्य कार्यालयको आयोजना र सुहाराको सहयोगमा हामीले 9वटा पालिकाहरूमा कन्सल्टेटिभ मिटिङहरू सञ्चालन गरिसकेका छौँ र अब 3वटा बाँकी पालिकाहरूमा निकट भविष्यमा हामी चाँडै यो कन्सल्टेटिभ मिटिङ सञ्चालन गरिसकेपछि अब बाँकी जुन चाहिँ कम्युनिटी लेभलसम्म जानुपर्ने महिला स्वास्थ्य संस्थाको एक दिने ओरिएन्टेसन राखेर त्यो पनि हामीले प्रत्येक पालिकामा सुहाराकै सहयोगमा यो कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ र धेरै पालिकाहरू जुन चाहिँ 9वटा पालिकाहरूमा यो कार्यक्रम सम्पन्न भइसकेको छ। कोरोना संक्रमण दर कम हुँदै गएको छ। कोरोना विरुद्धको खोप र जनस्वास्थ्यका मापदण्डको पालनाकै कारण कोरोना संक्रमण दरमा कमी आएको हो। हालसम्म कोरोनाको नयाँ भेरिएन्टबाट सिन्धुपाल्चोकमा करिब 600 संक्रमित भएका छन्। जोखिम कायमै भएकाले जिल्लामा कोरोना विरुद्धका जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। घरधुरी सर्वेक्षण अनुसार त्यो बच्चाहरूको र नागरिकहरूको पहिचान गरी 12 देखि माथिको व्यक्तित्वहरूलाई लगाउनु पर्ने खोपहरू जुन कोभिड विरुद्धको खोप हामी लगाइरहेको छौँ। सोही अनुसार हाम्रो अहिले सिन्धुपाल्चोक जिल्लामा भ्याक्सिनको कुनै पनि कमी छैन। कोभिड विरुद्धको खोपहरू हामीले नियमित रूपमा सञ्चालन गरेर अब केही ठाउँहरूमा हामीले नेपाल सरकारले जुन चाहिँ एडिसनल डोजहरू जुन चाहिँ लगाइसकेको मान्छे 6 महिना पुरा भइसकेको व्यक्तित्वहरूलाई पनि हामीले एडिसनल डोजहरू लगाइरहेको छौँ। कोरोना संक्रमण कम भए पनि जोखिम कायमै रहेको छ। आगामी दिनमा पनि अरू नयाँ भेरिएन्टहरू आउन सक्ने भएकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्छ। स्वास्थ्य कार्यालय सिन्धुपाल्चोकले जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य गर्न आग्रह गरेको छ। कोरोना संक्रमण दर कम भएको भन्दै लापरवाही गर्ने हो भने जुनसुकै बेला अर्को भेरिएन्टको खतरा छ। कोरोना नियन्त्रण गर्न सरकारले थालेको प्रयासले मात्र सम्भव नहुने भएकाले नागरिक पनि सचेत हुन जरुरी छ। कोरोना विरुद्धको खोप लगाउन र जनस्वास्थ्यका मापदण्डको पालना गर्न विज्ञहरूको सुझाव रहेको छ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारका साथमा हुनुहुन्छ। समाचार बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी नेपाली कांग्रेसले घोषणा गर्यो 1 महिने अभियान। फागुन 29 गतिदेखि 1 महिना घर दैलो अभियान सञ्चालन गरिँदै। नागरिकताको समस्या समाधान गर्नुपर्नेमा एमालेका अध्यक्षको जोड। स्थानीय निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता तथा कार्यकर्तालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। सञ्चार सम्बन्धी कानून सञ्चार माध्यमलाई नियमन गर्नका लागि मात्र ल्याइएको सञ्चार मन्त्रीको भनाई। ज्येष्ठ पत्रकारका लागि पत्रकार वृत्ति कोषको व्यवस्था गरिएको जानकारी। युक्रेनको राजधानी कियभका विभिन्न ठाउँमा रुसी आक्रमण जारी। केही क्षेत्रमा युद्धविरामको तयारी। दुवै देशका विदेश मन्त्रीबीच भोलि टर्कीमा वार्ता हुँदै। र त्रिभुवन आर्मी क्लब झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा भारतीय क्लब एफसी दार्जिलिङ 3-0 गोल अन्तरले पराजय। पाँचथर जिल्लाको रानीटार र तमाखेमा खानेपानी आयोजनाको निर्माण कार्य अघि बढाइएको छ। फिरिम नगरपालिकाको वडा नम्बर 8 र
7मा पानी पुर्याउन निर्माण कार्य भइरहेको हो। नामदुक खोलाको पानी समेत सञ्चित गरेर पानीको अभाव टार्न ट्याङ्की र पाइप बिछ्याउने कार्य भइरहेको आयोजनाले जनाएको छ। 1300 घर परिवारलाई पानी वितरण गर्ने लक्ष्य खानेपानी आयोजनाको छ। युक्रेनको राजधानी कियवको उत्तर र उत्तर पश्चिमी क्षेत्रहरूमा दुई देशका सैनिक बीच लडाईँ जारी छ। रुसी सेनाले आक्रमण निरन्तर जारी राखेपछि युक्रेनी सेनाले प्रतिकार गरिरहेको छ। रुसी सरकारी सञ्चार माध्यमले यसअघिका प्रयास विफल भए पनि कियव, चेर्निहिभ, खार्किभ र मारिपोलबाट सर्वसाधारणलाई बाहिर निकाल्न बाटो खोल्ने काम भइरहेको जनाएको छ। यसैबीचमा कियवको उत्तर पूर्वी शहरबाट सर्वसाधारणलाई बाहिर निस्कन दिने र त्यहाँ युद्धविरामको तयारी गरिएको बीबीसीले उल्लेख गरेको छ। रुसी निशानामा रहेको उक्त शहरमा भएको बमबारीमा परेर 22 जनाको मृत्यु भएको बताइएको छ। यसैबीच आक्रमणकै बीच रुसका विदेश मन्त्री सेर्जी लाभरोभ र युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाबिच टर्कीमा भोलि वार्ता हुने भएको छ। यसै क्रममा रुसले युद्ध प्रभावित युक्रेनका खार्किभ क्षेत्रमा मानवीय सहायता वितरण गरेको छ। रुसी रक्षा मन्त्रालयले 120 टनभन्दा बढी मानवीय सहायता सामग्रीहरू खार्कोभ को क्षेत्रमा मात्रै वितरण गरेको जनाएको छ। समाचार संस्था एपीका अनुसार दुवै शहरहरूमा रुसले खाद्यान्न, लत्ता, कपडा, औषधि, पिउने पानी र ओछ्याउने सामग्रीहरू वितरण गरेको छ। रुसी सेनाले रुसको नियन्त्रणमा रहेको डोनबास लगायत क्षेत्रमा स्थानीयलाई राहत र मानवीय सहायता उपलब्ध गराएको हो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। पछिल्लो समय बैंक, वित्तीय तथा दैनिक जीवनयापनमा विद्युतीय कारोबार निकै बढेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार चालू आर्थिक वर्षको पहिलो 6 महिनामा विद्युतीय कारोबार उल्लेख्य रूपमा वृद्धि भएको पाइएको हो। नेपाल राष्ट्र बैंकले पछिल्लो समय आम मानिसले विद्युतीय कारोबारलाई नै प्राथमिकता दिएकाले विद्युतीय कारोबार वृद्धि भएको जनाएको छ। विद्युतीय कारोबार सहज र सस्तो हुने तथा राष्ट्र बैंकले पनि यसलाई प्रबन्धन गरेका कारण वृद्धि भएको राष्ट्र बैंकको भनाइ छ। तथ्याङ्क अनुसार ठूलो कारोबारका लागि सञ्चालनमा ल्याइएका रियल टाइम्स ग्रस सेटलमेन्ट, कनेक्ट आइपीएस र मोबाइल बैंकिङ मार्फत सबैभन्दा बढी कारोबार भएको छ। कारोबार यसरी बढ्नुको मुख्य कारण के हो त भनेर भन्दा एउटा राष्ट्र बैंकले बैंक, वित्तीय संस्थाहरू लगायतका डिजिटल माध्यमको कारोबार गर्ने जे जति एजेन्सीहरू छन् तिनीहरूलाई यो कारोबार प्रवर्धन गर्नमा जोड दिएको अवस्था छ। र दोस्रो भनेको यसमा नेपाल राष्ट्र बैंक तर्फबाट गभर्नरज्यूले आफैले पनि ठाउँ ठाउँमा गइकन क्यूआर कोड अत्यन्त सजिलो छ, कम खर्चिलो छ र यसको माध्यमबाट चाँडै हामी भुक्तानी गर्न सक्छौँ, सजिलै सेटलमेन्ट गर्न सक्छौँ भन्ने किसिमबाट जुन यसलाई चाहिँ एउटा क्याम्पेनको रूपमा लैजानुभयो त्यसले पनि यसलाई चाहिँ बढाउन सजिलो बनाएको छ। तेस्रो भनेको व्यक्तिले ब्याङ्कमा गएर नगद झिक्ने, त्यो नगद बोकेर फेरि आफूले सामान किन्नुपर्ने पसलहरू, डिपार्टमेन्टल स्टोरहरू अथवा अन्य पसलहरूसम्म जानुपर्ने जुन झन्झट थियो त्यो झन्झटबाट पनि कारोबारको लागत जुन हुन्छ, कारोबारमा लाग्ने जुन समय हुन्छ त्यो बचत भएको छ। तथ्याङ्क अनुसार गत पुस मसान्तसम्म 31,45,959 पटक कनेक्ट आइपीएसबाट कारोबार भएको छ भने आरजीटीएस मार्फत 64,000 पटक कारोबार भएको छ। यस्तै मोबाइल बैंकिङ मार्फत 1,35,18,936 पटक कारोबार भएको छ। वालेटबाट 1,37,12,206 पटक, क्यूआर कोडबाट 19,18,526 पटक कारोबार भएको छ। कोरोनाको महामारीले विद्युतीय भुक्तानी तथा कारोबारमा थप विस्तार गरिदिएको राष्ट्र बैंकको भनाइ छ। यसअघि राष्ट्र बैंकले योजनाबद्ध रूपमा नै विद्युतीय भुक्तानी तथा कारोबारलाई बढावा दिएको थियो। क्यामेरामा विष्णु पन्थीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसङ्ग आर्थिक समाचारकै छ। दाङको बङ्गलाचुली गाउँपालिकामा रहेका चुनढुङ्गा खानी 4 महिनादेखि बन्द छन्। खानी बन्द भएपछि स्थानीय सिमेन्ट उद्योगको उत्पादन समेत बन्द रहेको छ।
उद्योगले पालिकासँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै बङ्गलाचुले गाउँपालिकाले उद्योगको खानी बन्द गरिदिएको चैत्र 1 गते 4 महिना पुरा हुँदैछ। खानी बन्द भएसँगै त्यहाँबाट चुन्डुङ्गा ओसार्ने करिब 400 टिप्पर काम नपाएर ग्यारेजमै थन्किएको सिमेन्ट उद्योगहरूले जनाएका छन्। बङ्गलाचुले गाउँपालिकामा रहेका आफ्ना खानीबाट चुन्डुङ्गा ल्याएर घोराई, अग्नि र सम्राट सिमेन्ट उद्योगले सिमेन्ट उत्पादन गर्ने गरेका छन्। पालिकाले खानी बन्द गरेर चुन्डुङ्गा ओसार्न रोक लगाएपछि कच्चा पदार्थ नभएर 1 सातादेखि उद्योग नै बन्द भएको घोराई सिमेन्ट उद्योगले जनाएको छ। उद्योगले आफूसँग गरेको सहमति पूरा नगर्दासम्म खानी सञ्चालन गर्न नदिने निर्णय कार्यपालिका बैठकले गरेको बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली बताउनुहुन्छ। हाम्रो भनाइ के छ भने त्यो सहमति कार्यान्वयन गर्नुहोस्। घोराईदेखि मुरकुटी यो तापाचोक यो बाटोमा कालोपत्रे गर्नुहोस्। तापाचोकदेखि खाली क्षेत्रसम्म कालोपत्रे गर्नुहोस्। तपाईँहरूले गर्नुपर्ने पहिलो काम पुरा गर्नुहोस्, त्यसपछि खानी चलाउन कुनै अवरोध हुन्न भन्ने कुरा हामी भनेका छौँ। अहिलेसम्म त्यही छ। चुन्डुङ्गा खानी रहेको क्षेत्रदेखि घोराईसम्मको करिब 30 किलोमिटर सडक कालोपत्रे भएको 1 महिना नहुँदै कालोपत्रे उब्किएर सडक धुलाम्य हुन थालेपछि पालिकाले खानी नै बन्द गरिदिएर टिप्पर सञ्चालनमा रोक लगाएको हो। त्यसयता सडक कालोपत्रे गर्ने जिम्मा लिएका निर्माण व्यवसायी, घोराई सिमेन्ट उद्योग र पालिकाबीच पालिकाले उठाएका विषय सम्बोधन गर्ने सहमति भए पनि कार्यान्वयन भने अझै सुरु नभएको बङ्गलाचुली गाउँपालिकाले जनाएको छ। घोराई कमिरेचौर सडक कालोपत्रे गरी नसकिँदै चुन्डुङ्गा बोक्ने टिप्परले सडक नै भत्ताभङ्ग पारिदिएपछि निर्माण व्यवसायीले काम रोकेको स्थानीयहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। कुछ समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली त्रिभुवन आर्मी क्लब जारी झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आर्मीले भारतीय क्लब एफसी दार्जिलिङलाई 3-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। झापाको राजवंशी रङ्गशालामा एकतर्फी बलमा पक्कड जमाएको आर्मीले खेलको 9औं मिनेटमा सन्तोष तामाङको गोल मार्फत अग्रता बनाएको थियो। खेलको 34औं मिनेटमा जर्ज प्रिन्स कार्कीले गोल गरेपछि आर्मीले अग्रता दोब्बर बनायो। त्यसैगरी खेलको 67औं मिनेटमा विकास तामाङले तेस्रो गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। आजको पराजयसँगै भारतीय टोली एफसी दार्जिलिङ भने प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि सङ्कटा क्लब र सादो बाटो युथ क्लब अन्तिम 4मा पुगिसकेका छन्। भोलि हुने अन्तिम क्वार्टर फाइनलमा घरेलु टोली झापा 11 फुटबल क्लब र भारतको आरपीएफसी बीच प्रतिस्पर्धा हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आईसीसी प्लेयर अफ द मन्थको मनोनयनमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले पुरुषतर्फ फेब्रुअरी महिनाको लागि सार्वजनिक गरेको मनोनयनमा दिपेन्द्र सिंह परेका हुन्। ओमानमा सम्पन्न आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनौटमा दिपेन्द्रले नेपालका लागि ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेका थिए। जुन प्रतियोगितामा उनले 159 रन बनाउनुका साथै 6 विकेट समेत लिएका थिए। प्लेयर अफ द मन्थ विजेता भोटिङको आधारमा छनौट हुनेछ। विराटनगरमा सम्पन्न इक्वालिटी कप महिला क्रिकेट प्रतियोगिताको उपाधि झापाले जितेको छ। विराटनगरको बैजनाथपुर खेल मैदानमा भएको फाइनलमा झापाले मोरङलाई 121 रनको विशाल अन्तरले पराजित गर्दै उपाधि जितेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको झापाले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 195 रनको योगफल तयार पारेको थियो। 196 रनको विशाल लक्ष्य पछ्याएको मोरङ निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 74 रनमा नै सीमित बन्यो। महिलाहरूलाई क्रिकेट खेलप्रति आकर्षित गर्न प्रतियोगिताको आयोजना गरिएको आयोजक मोरन क्रिकेट संघ र नेपाल क्रिकेट फाउन्डेसनले जनाएका छन्। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत प्री क्वार्टर फाइनलको दोस्रो लेगमा आज राति 2 खेल हुँदैछन्, जसमा पहिलो खेलमा 2 ठूला क्लब रियल मड्रिड र पेरिस सेन्ट जर्मन पीएसजी बीच प्रतिस्पर्धा हुनेछ। रियलको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। रियलसँगको खेलका लागि पीएसजीका युवा स्ट्राइकर किलियन एम्बापे टोलीमा फर्किएका छन्। पीएसजीले पहिलो लेगमा 1-0 को जित निकालेको थियो। रियलले च्याम्पियन्स लिगमा पछिल्ला 6 खेलमा 4मा जित र 2मा हार बेहोरेको छ। यता पीएसजीले 4मा जित
र 1 खेल हार र 1 बराबरी खेलेको छ। आज नै हुने अर्को खेलमा म्यान्चेस्टर सिटीले स्पोर्टिङ एफसीसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल पनि राति 1:45 बजे नै सुरु हुनेछ। इङ्ल्यान्डलाई 7 रनले पराजित गर्दै जारी आइसिसी महिला विश्वकप क्रिकेट अन्तर्गत वेस्ट इन्डिजले लगातार दोस्रो जित निकालेको छ। इङ्ल्यान्डको डुनेडिनमा वेस्ट इन्डिजले दिएको 226 रनको लक्ष्य पछ्याउने क्रममा इङ्ल्यान्डले 47.4 ओभरमा अल आउट हुँदै मात्र 218 रन जोड्न सक्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 225 रनको योगफल तयार पारेको थियो। वेस्ट इन्डिजका लागि सेमाई क्याम्पवेलले सर्वाधिक 66 रन बनाइन्। प्रतियोगिता अन्तर्गत इङ्ल्यान्डको यो दोस्रो हार हो। खेलकुद समाचार आजलाई यति नै। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशको सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा आज राति आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 10 र 12 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनलाई केन्द्रित गरी नेपाली कांग्रेसले घोषणा गर्यो 1 महिने अभियान। फागुन 29 गतेदेखि 1 महिना घर दैलो अभियान सञ्चालन गरिँदै। नागरिकताको समस्या समाधान गर्नुपर्नेमा एमालेका अध्यक्षको जोड। स्थानीय निर्वाचनमा केन्द्रित हुन पार्टीका नेता तथा कार्यकर्तालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आह्वान। सञ्चार सम्बन्धी कानुन सञ्चार माध्यमलाई नियमन गर्नका लागि मात्र ल्याइएको सञ्चार मन्त्रीको भनाई। ज्येष्ठ पत्रकारलाई पत्रकार वृत्ति कोषको व्यवस्था गरिएको जानकारी। युक्रेनको राजधानी कियवका विभिन्न ठाउँमा रुसी आक्रमण जारी। केही क्षेत्रमा युद्धविरामको तयारी। दुवै देशका विदेश मन्त्री बीच भोलि टर्कीमा वार्ता हुँदै। र त्रिभुवन आर्मी क्लब झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा भारतीय क्लब एफसी दार्जिलिङ 3-0 गोल अन्तरले पराजित। हवस् त यसका साथै समाचार बुलेटिनको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।